दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। कार्यक्रम सुरु गरौं यी सामग्रीहरूबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको 3 वर्षीय सरकारले अघि सारेको विकास पूर्वाधार पूर्ण बन्दै गएकोले विरोधीहरूलाई छटपटाहट भएको बताएका छन्। रूपन्देहीको तिलोत्तमामा बनेको 10 तले भ्यू टावरको उद्घाटन गर्दै ओलीले भने, एमाले सरकारमा नभएको भए यस्ता काम कति वर्ष झुल्ने थिए हामी सबैलाई थाहा छ। चुनाव आउँदैछ, एमाले नेतृत्वमा आएपछि के भयो त्यो जनमानसमा लैजाऊ। आतेकाहरू अरू छटपटाउँछन्, सर्वसाधारणलाई यथार्थ विषय पुर्याऊ। मन्तव्यको अधिकांश समय स्वास्थ्य, शिक्षा, पर्यटन विकासका योजना तथा तिलोत्तमा नगरपालिकाले गरेका नमुना कामको प्रशंसामा खर्चिएका एमाले अध्यक्ष ओलीले विकासका योजनामा निरन्तर साथ दिनुपर्ने, मानवीय प्रयास मार्फत अगाडि बढाउनु पर्ने, आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिए उत्पादन बढ्ने गरी स्थानीय सरकारले योजना बनाउन आग्रह गरेका थिए। तिलोत्तमा नगरपालिकाले सुरु गरेको जमिन खेर नफाल्ने नीतिको प्रशंसा गर्दै उनले भने, कृषि उत्पादन र आत्मनिर्भरमा तपाईहरूले गरेको काम उत्कृष्ट लागेको छ। अब आयात रोक्ने गरी योजना बनाउनुहोस्। खाद्यान्नमा आत्मनिर्भर समृद्धिको मुख्य आधार हुन् जुन तिलोत्तमाले सुरु गरेको छ। तिलोत्तमा नगरपालिका र शङ्करनगर वन विहारको संयुक्त लगानीमा निर्माण गरिएको भ्यू टावरमा पहिलोदेखि 6औं तल्लासम्म व्यावसायिक प्रयोजनका लागि संरचना निर्माण गरिएको छन् भने 7औं तल्लादेखि मात्रै दृश्यावलोकनको लागि प्रयोग हुने नगरपालिकाले जनाएको छ। 11.5 करोड बढी लागतमा निर्माण गरिएको भ्यू टावर निर्माणमा 70% तिलोत्तमा नगरपालिकाले र 30% शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रले लगानी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकताको चर्चासँगै विवेकशील साझा पार्टीभित्र चरम विवाद उत्पन्न भएको छ। यसअघिको विवादमा अध्यक्ष रविन्द्र मिश्रलाई साथ दिएका नेताहरू नै अहिले उनीसँग असन्तुष्ट बनेका छन्। आइतबार पार्टीको केन्द्रीय समिति बैठकमा असन्तुष्ट समूह अध्यक्ष मिश्रमाथि खनिएको थियो। उक्त समूहले राजावादी पार्टीसँग एकता प्रयासका विषयमा जानकारी माग्दा मिश्रले पन्छाउन खोजेको आरोप लगाएको छ। विवादका बीच अध्यक्ष मिश्रले पार्टीका 3 बुँदे निर्णय सुनाए। पार्टीका 26 जना केन्द्रीय सदस्यमाथि कारबाही, प्रदेश संयोजकहरूको हेरफेर र स्थानीय चुनावको तयारी सम्बन्धी निर्णय सुनाए पश्चात केही केन्द्रीय सदस्यहरूले विरोध गरेका थिए। तर बैठक समापन गरेर मिश्र हिँडे। त्यस पश्चात असन्तुष्ट समूहको बैठक बसेको थियो। बैठकले अध्यक्ष मिश्रलाई 3 दिने स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उक्त स्पष्टीकरणको जवाफ नआए अध्यक्षलाई नै पदबाट हटाउने चेतावनी असन्तुष्ट समूहका नेताहरूले दिएका छन्। अनुरोध के गर्छु भन्दाखेरि हाम्रो बारेमा आधिकारिक धारणा के हो भन्नको लागि, हामीमाथि भएका अन्यायहरू तपाईले थाहा पाउनको लागि, आम नागरिक माझ र सदस्यहरूको माझमा पुर्याइदिनको लागि तपाईहरुले हामीलाई सहयोग गरिदिनु होला। हाम्रा कुराहरूलाई पनि जोडतोडको ढङ्गले प्रसारण गरिदिनु होला। हामीले आज प्रेस रिलिज पढेर सुनाउने र तपाईहरुको प्रश्नको सामना गर्ने सोचेका थियौं, तर विभिन्न कारणले गर्दाखेरि हामीमाथि हिजोसम्म अन्याय भएको थियो र आज पनि हामीले हाम्रो आवाजहरू राख्न पाएनौँ। हामी घोर अन्यायमा छौँ। हामी अब नागरिकमा आउँदैछौँ, सदस्यहरूको माझमा आउँदैछौँ। यसमा मिडियाकर्मी साथीहरूको तपाईहरुको पनि हामीलाई धेरै सपोर्ट चाहिन्छ र हाम्रो आवाज अहिलेसम्म तपाईँले सुन्न पाउनु भएको छैन। जे जति बाहिर आएका छन् ती सबै अनाधिकारिक हुन्। हिजो हामी निर्वाचन आयोगमा गएका छौँ। निर्वाचन आयोगमा 163 जना विवेकशील साझा पार्टीको केन्द्रीय सदस्य छ। 163 जनामा 82 जना यदि अध्यक्ष रविन्द्र मिश्रले पुर्याउन सक्नुभयो भने आधिकारिक रूपमा त्यो उहाँको हुन्छ, हामी त्यो कुरालाई मान्छौँ। तर उहाँ अल्पमतमा परिसक्नु भएको छ। यसको छानबिन छिटै हुन्छ र यो कुरा तपाईहरुले पनि छानबिन गरिदिनु होला। हिजो हामीले सूचनाको हक प्रयोग गरेर विवेकशील साझा पार्टीको आधिकारिक केन्द्रीय सदस्यको लिस्टमा आएका थियौँ। त्यसमा 163 जना विवेकशील साझा पार्टीको जुन केन्द्रीय समिति छ त्यसको अधिकांश बहुमत साथीहरू हाम्रो पक्षमा हुनुहुन्छ। अहिले बाहिरबाट हेर्दाखेरि यो पार्टी अध्यक्ष रविन्द्र मिश्रको जस्तो देखिएको छ, तर त्यो होइन। भित्रपट्टिको कुरा अर्कै देखिन्छ। त्यही भएर म मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो रविन्द्र मिश्र एक्लैको पार्टी होइन, यो हाम्रो पनि पार्टी हो। हजारौँ युवाहरूको पसिना रगत यसको लागि बगेको छ। तपाईहरुले कृपया यो हाम्रो आधिकारिक आवाजहरू नागरिकको माझमा पुर्याइदिनको लागि, हामीमाथि जुन अन्याय भएको छ हाम्रो आवाजहरू पुर्याइदिनको लागि तपाईहरुले सहयोग गरिदिनु होला। हामी बिन्ती गर्छौँ तपाईहरुसँग। हाम्रो आवाज बाहिर राम्रोसँग जान सकेको छैन। हाम्रो अध्यक्षको जस्तो 10 लाखको फेसबुक र ट्विटर छैन। तपाईहरुले हामीलाई साथ दिनु होला। आज जसरी मिडियाका साथीहरूलाई भित्र जान प्रवेश गर्न रोक लाग्यो त्यो कुराको पनि हामी बहुत भर्सना गर्दछौँ। हामी विवेकशील साझा पार्टी वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई कुनै पनि हालतमा
राप्रपाकरण हुन दिँदैनौँ। हामी कुनै पनि हालतमा राजावादी हुन सक्दैनौँ। हामी गणतन्त्रको पक्षधर हौँ। विवेकशील साझा पार्टीलाई राप्रपामा हामी कुनै पनि हालतमा प्रवेश गर्न दिँदैनौँ। अध्यक्ष रविन्द्र मिश्रले जुन विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउने अभियानमा लाग्नुभयो र जुन हिसाबले वैकल्पिक राजनीतिलाई राप्रपामा लगेर समाहित गर्ने षड्यन्त्र गर्नुभयो, त्यसको हामी घोर भर्त्सना गर्छौँ र पार्टी जोगाउनको लागि बहुमत केन्द्रीय सदस्यहरू हिजो निर्वाचन आयोगमा गइसक्नु भएको छ। त्यसको हामी विरोध मात्रै गर्दैनौँ। विवेकशील साझा पार्टीलाई हामी जसरी पनि यो युवाहरूको सपनालाई अगाडि बढाउनको लागि, हामीहरूको सपनालाई अगाडि बढाउनको लागि हामी यसलाई निरन्तर अगाडि बढाउँछौँ। विवेकशील दुईटा कुरामा ध्यान दिइदिनु होला। विवेकशील साझा पार्टी कुनै पनि हालतमा राप्रपाकरण हुँदैन, राप्रपासँग एकीकरण सम्भव छैन। केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्, केही व्यक्तिहरू प्रवेश गर्न सक्छन्। हाम्रो अध्यक्षज्यू पनि प्रवेश गर्न सक्नुहुन्छ। तपाईँले आउँदा दिनमा त्यो कुरा देख्नुहुन्छ। हामी कुनै पनि हालतमा विवेकशील साझा पार्टीलाई राजावादी पार्टी बनाउन दिँदैनौँ। सन्तुष्ट समूहका तर्फबाट ज्येष्ठ सदस्य भीमप्रसाद अधिकारीको तर्फबाट जारी गरिएको विज्ञप्तिमा भनिएको छ, असक्षम पार्टी अध्यक्ष रविन्द्र मिश्र विवेकशील साझा पार्टीलाई निरन्तरता दिने पक्षमा छैनन्। उनी पार्टीको आत्मालाई लत्याएर विशुद्ध निजी स्वार्थका लागि विवेकशील साझामा प्राप्त राजनैतिक पुँजी राजावादी आन्दोलनमा बुझाउन प्रयत्नशील छन्। पार्टी प्रवक्ता शरदराज पाठक भने पार्टीको बहुमत संख्या नेतृत्वसँगै रहेको बताउँछन्। केही व्यक्तिहरूले पार्टीभित्र हुलहुज्जत गरेर सुसंस्कृत राजनीतिलाई बिथोल्न खोजेको उनको आरोप छ। उहाँहरूले बहुमतको हस्ताक्षर रहेको भनेर भ्रम फैलाउन खोजिएको, तर त्यो नितान्त असत्य हो। विधि विधान र पद्धति नमानेर हुलहुज्जत र बाहुबलको आधारमा केन्द्रीय समितिमा निर्णय गराउने प्रयास विफल भएपछि केही व्यक्तिले अवैधानिक र अराजक गतिविधि गरेका छन्, तर पार्टीमा यसको खास असर नभएको पाठकले भने। विवादका बीच आज पार्टी कार्यालयमा दुवै पक्षले समानान्तर पत्रकार सम्मेलन आयोजना गर्दा तनाव उत्पन्न भएको थियो। पार्टी संस्थापनले आयोजना गरेको पत्रकार सम्मेलनकै समय पारेर असन्तुष्ट समूहले पनि पत्रकार सम्मेलन राखेको थियो। यस क्रममा दुवै पक्षले एकअर्कालाई अराजकता देखाएको आरोप लगाएका छन्। साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुधाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जो जस्तो अभद्र, अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनीतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति, तपाईँको बैठक सञ्चालन कार्यविधि, पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्काएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटफुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन, किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुडेबल देखाएर, अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सृजना गर्नुभयो। मलाई असाध्यै दुःख लागेको छ।
नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले सत्तारूढ गठबन्धन चुनाव सार्ने षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। शनिबार हेटौँडामा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले गठबन्धन चुनाव सार्ने बहानाको खोजीमा लागेको आरोप लगाएका हुन्। नेकपा एमालेकै दबावका कारण स्थानीय तहको निर्वाचन समयमै हुन लागेको उनको दाबी छ। साथै उनले हाल नेकपा एमाले स्थानीय तहको निर्वाचन केन्द्रित भएको बताएका छन्। स्थानीय निर्वाचन केन्द्रित रही केन्द्रीय स्तरका नेताहरूलाई पनि आफ्नै गृह स्थानमा पठाइएको उनले बताए। वैशाख पहिलो साताभित्र सम्पूर्ण उम्मेद्वार टुङ्ग्याउने र 9 गतेभित्र घोषणापत्र सार्वजनिक गर्ने गृह कार्य भइरहेको उनको भनाइ छ। यो चुनावको निम्ति नेकपा एमाले केही उम्मेद्वारको मापदण्ड बनाएको छ। पहिलो त पार्टीप्रति प्रतिबद्ध भएको व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन्। स्थानीय निकायको परिचालनको निम्ति सक्षम योग्य व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन्। गएको स्थानीय चुनावमा विजय प्राप्त गरेर जनताको अपेक्षा अनुसार काम गरेका व्यक्तिहरू नेकपा एमालेको उम्मेद्वार हुनेछन् र स्थानीय विकास निर्माणको अवधारणा बुझेका व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू नेकपा एमालेका उम्मेद्वार हुनेछन्। र त्यसको लागि निर्वाचनको लागि उम्मेद्वार यो सिफारिस गर्ने प्रक्रिया पनि हामीले निश्चित गरेका छौँ। जुन तहको उम्मेद्वार हो त्यही तहको कमिटीले सिफारिस गर्छ र एक तहमाथिको कमिटीले त्यसलाई निर्णय गर्छ। वडा अध्यक्ष, वडा सदस्यहरूको सिफारिस वडा कमिटीबाट हुन्छ पार्टीको, र त्यसलाई पालिका कमिटीहरूले निर्णय गर्छन्। पालिकाको प्रमुख उपप्रमुखलाई पालिकाले सिफारिस गर्छ, जिल्ला कमिटीले त्यसलाई आफ्नो सुझावसहित सिफारिस गर्छ र प्रदेश कमिटीले निर्णय गर्छ। र महानगर उपमहानगरपालिकाका प्रमुख उपप्रमुखको हकमा सम्बन्धित जिल्ला कमिटी, पालिकाहरूको सिफारिस र प्रदेशको पनि सिफारिसको आधारमा केन्द्रीय कमिटीले निर्णय गर्छ। अब यो प्रक्रिया हाम्रो सुरु भइसक्यो। धेरै ठाउँमा अब उम्मेदवार छनौटको प्रक्रिया अगाडि बढेको छ। र हामी वैशाखको पहिलो हप्तासम्ममा देशभरका करिब 40,000 उम्मेदवारहरूको नावली अन्तिम टुङ्गो लगाउँछौँ वैशाखको पहिलो हप्तासम्ममा। र अब यसरी हामी चुनावको एउटा माहौलमा गएका छौँ। र पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा घोषणापत्र मस्यौदा समिति हामीले बनाएका छौँ। र सबै बुद्धिजीवीहरूलाई, पार्टीका विभागहरूलाई, पार्टीका जनसङ्गठनहरूलाई, फाँटहरूलाई र स्वतन्त्र बुद्धिजीवीहरू र आम जनसमुदायलाई पार्टीको चुनावी घोषणापत्रको समावेश गर्नुपर्ने विषयको बारेमा नेकपा एमाले सार्वजनिक ढङ्गले सुझाव पनि आह्वान गरेको छ। वैशाख 9 गते चुनावको घोषणापत्र सार्वजनिक गर्छौँ पार्टी स्थापना दिवसको अवसरमा। र त्यही दिन 753 वटा पालिकामा पनि स्थानीय तहको चुनावी घोषणापत्र सार्वजनिक गरिन्छ। एकै दिन वैशाख 9 गते हामी सबै देशभरि नै घोषणापत्र सार्वजनिक गर्नेछौँ। सचिव भट्टराईले स्थानीय तह निर्वाचनमा मधेसमा ठूलो सफलता मिल्ने दाबी गरे। मधेसमा एमालेको लोकप्रियता र पार्टी प्रवेशको लहर चलेको बताउँदै पार्टी फुटको क्षति मधेसबाट पूर्ति भइसकेको उनको भनाइ छ। र विगतको चुनावभन्दा केही ठाउँमा हाम्रो अनुकूलता पनि थपिएको छ। विशेष गरी मधेस प्रदेशमा विगतमा हामीलाई निकै नै अप्ठ्यारो बनाइएको थियो। एक किसिमले भन्ने हो भने नेकपा एमालेलाई लखेट्नका निम्ति, मधेसमा प्रवेश गर्न नदिनका निम्ति ठुल्ठुला षड्यन्त्र भएका थिए। सप्तरीमा त्यो खालको घटना भएको थियो। तर आज मधेस प्रदेशमा पनि नेकपा एमालेको पक्षमा एउटा ठुलो उत्साह देखिएको छ। पार्टी प्रवेश गर्ने लहर चलिरहेको छ। त्यसकारणले हामी उत्साहित छौँ। र पार्टी विभाजनले केही असर गरेको छ त्यो हामीले बुझेका छौँ। तर पार्टी नेकपा एमाले र माओवादीको रूपमा अलग अलग फेरि अस्तित्वमा भइसकेपछि गएको सालको वैशाख 23 गते पछाडि हामी फेरि अलग अलग पार्टीको रूपमा आयौँ। त्यस पछाडि हेर्ने हो भने पूर्व माओवादीतिर रहनुभएका नेता मात्रै होइन, कार्यकर्ता मात्रै होइन कि मतदाताहरूको पनि ठुलो हिस्सा नेकपा एमालेमा समाहित भएको छ। यसले र अरू कतिपय तराई मधेसमा हेर्नुहुन्छ भने मधेस केन्द्रित दलको साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ, कङ्ग्रेसकै साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ। यसले के देखिन्छ भने पार्टी विभाजनको क्षतिलाई हामी यो बाटोबाट आएका साथीहरूको सङ्ख्याले सरप्लस गर्न सक्छ।
त्यसले अझै हामीलाई प्लस गर्न सक्छ भन्ने लाग्छ। अर्को कुरा, आम जनताको मनोविज्ञान के छ भने यो देशमा मुलुकलाई नेतृत्व गर्न सक्ने, राष्ट्रिय स्वाभिमानलाई बचाउन सक्ने र हाम्रा छिमेकी मुलुकहरू र अन्य विदेशी शक्तिहरूसँग नेपालको हैसियतले उनीहरूसँग आँखा जुदाएर कुरा गर्न सक्ने त्यो ल्यागत भएको नेपालको राष्ट्रिय दल भनेको नेकपा एमाले हो। साथै हामीले जुन विकास निर्माणको कुराहरू गरेका छौँ, ठुला पूर्वाधारहरूमा लगानी गरेका छौँ नेकपा एमालेको सरकारको पालामा, त्यसकारणले पनि आम जनताले के बुझेका छन् भने ठुल्ठुला पूर्वाधारहरू, चाहे त्यो यातायातको क्षेत्रका पूर्वाधार हुन्, चाहे ऊर्जा क्षेत्रको पूर्वाधार होस्, चाहे पर्यटन क्षेत्रका पूर्वाधारमा होस्, नेकपा एमाले एउटा ठुलो क्रान्ति नै गरेको छ। त्यस हिसाबले हेर्ने हो भने तपाईँ पूर्व पश्चिम हाइवे जुन समानान्तर 4वटा हाइवेमा हामीले काम गऱ्यौँ, उत्तर दक्षिण लोकमार्ग 9वटा उत्तर दक्षिण लोकमार्गमा हामीले कामहरू अगाडि बढायौँ, ठुल्ठुला एयरपोर्टहरू चाहे त्यो भैरवा होस्, पोखरा होस्, ठुला एयरपोर्टहरूको काम हाम्रो पालामा सबभन्दा तीव्र गतिमा अगाडि बढ्यो। पर्यटन पूर्वाधारका हिसाबले हेर्ने हो भने दर्जनौँ 5 स्टार होटलहरू हाम्रो पालामा स्वीकृत भए, लगानीहरू त्यसरी आयो र विदेशी लगानी पनि हाम्रो पालामा उत्साहजनक ढङ्गले आएको थियो। र यो सबै परिस्थितिले के हो भने नेकपा एमालेको नेतृत्व यो मुलुकलाई चाहिन्छ भन्ने कुरा आम जनसमुदायमा स्थापित भइसकेको कुरा हो। र यो 8 महिना, पछिल्लो 8 महिना हेर्ने हो भने जो हामी सरकारभन्दा बाहिर बस्यौँ, यो 8 महिनामा हेर्ने हो भने मुलुकको अर्थतन्त्र इतिहासकै सबभन्दा नकारात्मक ठाउँमा छ, हैन? सबभन्दा नकारात्मक ठाउँमा छ। मुद्रा, विदेशी मुद्राको सञ्चिति इतिहासमै सबभन्दा कम भएको छ। तपाईँको चाहिँ मूल्य वृद्धि इतिहासमै सबभन्दा बढी भएको छ। विकास खर्च हेर्ने हो भने सबभन्दा कम भएको छ, झन्डै 14-15% भन्दा आजसम्म विकास खर्च भएको छैन। भट्टराईले गठबन्धन सरकारका कारण देशमा ठूलो क्षति पुगेको आक्रोश व्यक्त गरे। एमसीसी लगायतका विषयमा दोहोरो चरित्र देखाएको भन्दै अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा सरकार चुकेको उनले आरोप लगाए। इतिहासकै चर्को मूल्य वृद्धि वर्तमान सरकारकै पालामा भएको उनको भनाइ छ। पुँजीगत खर्च भएको छैन, व्यापार घाटा डरलाग्दो ढङ्गले बढ्दै गएको छ, हाम्रो चाहिँ नि निर्यात घट्दै गएको छ, आयात बढ्दै गएको छ। पेट्रोलियम पदार्थदेखि विद्युतको मूल्य वृद्धिको कारणले मानिसहरूको दैनिक जीवन चौपट भएको छ। आज पेट्रोलियम पदार्थको मूल्य इतिहासमै सबभन्दा माथिल्लो अङ्कमा पुगेको छ र यो अझै बढ्ने सम्भावना देखिँदैछ र सरकारले त्यसका निम्ति कुनै वैकल्पिक व्यवस्थापन गरेको देखिँदैन। 38 रुपियाँमा भारतबाट बिजुली किनिँदैछ, विद्युतको हामी खरिद गर्दैछौँ 38 रुपियाँ प्रति युनिटमा। यसले हाम्रो देशका 2वटा संस्थाहरू, विद्युत प्राधिकरण र आयल निगमलाई धाराशाही बनाउने दिशातिर जाँदैछ। जुन संस्थाहरू विगतमा नाफामा थिए, आज ती डरलाग्दो घाटामा ती संस्थाहरू परिणत हुँदैछन्। त्यसैले मुद्रा सञ्चितिको, विदेशी मुद्रा सञ्चितिको कुरा मैले गरिहालेँ र यो 8 महिनाको अवधिमा कुनै उल्लेख्य ढङ्गले विदेशी लगानी पनि नेपालमा भित्रेको छैन र विदेशी सहयोग र अनुदान पनि उल्लेख्य रूपमा भित्रेको छैन। एमसीसी जस्ता कतिपय मुद्दाहरूमा सरकारले देखाएको लाचारीपनले मुलुकको राष्ट्रिय शक्तिहरू विभाजित मात्रै भएनन् कि विदेशी शक्तिहरू समेत विभाजित बनाउने काम भयो। यो हाम्रो लागि लज्जाको कुरा हो। अमेरिका, चीन जस्ता महाशक्ति राष्ट्रहरू नेपालको सन्दर्भमा विभाजित हुनु त्यो नेपालको हितमा छँदै छैन। नेपालले जुन सन्तुलित विदेश नीति हामीले राख्दै आएका थियौँ विगतमा, योभन्दा च्यालेन्जिङ जब विगतमा हामीले गऱ्यौँ, चाहे त्यो चुचे नक्सा निकाल्ने कुरामा होस्, त्यो यो एमसीसी भन्दा च्यालेन्जिङ कुरा थियो त्यो। तर त्यसमा नेकपा एमाले संसदभित्र भएका सबै राजनीतिक दलहरूलाई सहमतिमा ल्याएर हामीले गर्यौँ। तर एमसीसीमा त्यो उहाँहरूले गर्न सक्नु भएन, संसदमा विभाजन भयो। एमाले जस्तो ठुलो पार्टी प्रक्रियामा भाग लिन पाएन, हैन? यस्तो एउटा स्थितिमा वैदेशिक सम्बन्ध पनि एकदमै गन्जागोल अवस्थामा पुर्याएको हामीले देखेका छौँ। त्यसो हुँदा यो गठबन्धन मुलुकको निम्ति अभाव सिद्ध छ, मुलुकको लागि यो असफल साबित भइसकेको छ र अब फेरि पनि नेपाली जनताको जनमत त्यो गठबन्धनतिर जाँदैन। त्यसो हुँदा एउटा सपाट, एउटा राष्ट्रिय दृष्टिकोण भएको, मुलुकलाई हाँक्न सक्ने, विकास निर्माणलाई नेतृत्व गर्न सक्ने, जनआकाङ्क्षाहरूलाई नेतृत्व गर्न सक्ने, अन्तर्राष्ट्रिय समुदायसँग सन्तुलित सम्बन्ध राखेर नेपालको स्वाभिमानलाई उठाउन सक्ने त्यो ल्यागत भएको राजनीतिक शक्ति नेकपा एमाले हो।
तर हामीले चुनाव जित्ने मुख्य आधार पनि यही नै हो। र जहाँसम्म गठबन्धनको कुरा छ, अब यो गठबन्धन गर्छौँ चुनावमा भनिरहनु भएको छ साथीहरूले, त्यसमा हामीलाई केही कमेन्ट गर्नु छैन। तर कुरा के हो भने यो गठबन्धन यस्तो गठबन्धन कि त्यो आफ्नै खुट्टामा अल्झेर लड्ने गठबन्धन हो। उहाँहरू आफ्नै खुट्टामा अल्झिँदै गर्नुहुन्छ, एमाले दौडिसकेको हुन्छ र एमालेलाई उठेर यसो दौडिन थाल्दा उहाँहरूले भेट्ने कोही छैन, किनभने एमाले धेरै टाढा पुगिसकेको हुन्छ। त्यसैले यो गठबन्धन एउटा त यो भ्यागुताको धारणी भन्छ हाम्रो नेपाली उखान, यो भ्यागुताको धारणी पुर्याउने गठबन्धन हो होइन। एउटा आउँछ अर्को निस्किन्छ, अर्को आउँछ अर्को निस्किन्छ। त्यसैले यो आफ्नै खुट्टामा अल्झेर लड्ने गठबन्धनसँग हामीलाई कुनै त्रास छैन, कुनै आतङ्क छैन। यो गठबन्धनले बढी से बढी अब तपाईँको चाहिँ नि 1 रन लेला, अर्को 1 रन लेला होइन क्रिकेटमा, त एमाले छक्कै हान्छ होइन, किनभने एमालेसँग त्यो समय नै छैन, एमाले पर्खिँदैन। त्यसैले उहाँहरूले 1-1 रन बटुल्नुहुन्छ, हामी छक्का हान्छौँ। स्थानीय तहको निर्वाचन वैशाख 30 का लागि घोषणा भएसँगै केन्द्रीय स्तरका नेताहरू जिल्ला तथा प्रमुख सहरमा पुगेर आफ्नो पार्टीको प्रशंसा र विपक्षीको खेदो खन्नमा व्यस्त हुन थालेका छन्। मकवानपुर जिल्लाको मकवानपुरगढी गाउँपालिका बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा भएको छ। दोस्रो बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्दछु। इति सम्बत 2078 चैत्र 12 गते रोज 7 सुबह। धेरै धेरै धन्यवाद माननीय मुख्यमन्त्रीज्यूद्वारा हजुरलाई चाहिँ यो घोषणा पत्र हस्तान्तरण गर्नु हुन अनुरोध गर्दछु। त्यसै गरी माननीय मुख्यमन्त्रीज्यू एवं यस कार्यक्रममा प्रमुख अतिथिज्यूबाट हाम्रो ओडालाई चाहिँ ओडा बालमैत्री घोषणा गरेको ताम्रपत्र चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको छ। गाउँपालिकाले बालमैत्री घोषणाको लागि तोकिएको 51 वटै सूचकहरूमा सफलता हासिल गरेकोले बालमैत्री घोषणाको लागि जिल्ला समन्वय समिति मकवानपुर र बागमती प्रदेश सामाजिक विकास मन्त्रालयले सिफारिस गरेको हो। गाउँपालिकाले बालमैत्री घोषणाको लागि आधार पूरा गरेकाले यसको लागि सिफारिस प्राप्त भएको गाउँपालिका अध्यक्ष विदुर हुमागाईले दावी गरे। बालमैत्री घोषणापछि दिगो कार्यान्वयनका लागि स्थानीय शासन, विकास निर्माण तथा सामाजिक क्षेत्रमा कमजोर हुन नदिन गाउँपालिकाले वडा स्तरको लगानी योजना, 5 वर्षे रणनीतिक योजना बनाएको अध्यक्ष हुमागाईको दावी छ। हामीले मकवानपुरगढी गाउँपालिकाको समृद्धिको आधार शिक्षा, कृषि, पर्यटन र पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै समग्र मकवानपुरगढी गाउँपालिकाको सामाजिक, आर्थिक एवं भौतिक पूर्वाधार विकासका अभियानहरूलाई समानान्तर ढङ्गबाट अगाडि बढाइरहेका छौँ। यसका साथै गाउँपालिकाले समग्र सामाजिक तथा आर्थिक विकासका साथै सामाजिक विकृति विसङ्गतिको अन्त्य गरी सामाजिक सुशासन कायम गर्ने ध्येयले सामाजिक व्यवहार सुधार ऐन 2076 निर्माण गरी महिला तथा बालबालिकाको हितका पक्षमा कार्य गर्दै आएको जानकारी गराउँदछु। यद्यपि यस ऐनको पूर्ण कार्यान्वयन गराउन हामी सबै लागू पर्नुपर्ने जरुरी भएको छ। यी सम्पूर्ण क्रियाकलाप र अभियानहरूमा सबै पक्षबाट सहकार्य गर्दै सबैको साथ र सहकार्यमा सुशासन सहितको समृद्ध गढी गाउँपालिका निर्माणमा हामी दत्तचित्त भएर लागेका छौँ। यस क्रममा मानवीय विकास र त्यसमा पनि बालबालिकाको क्षेत्रमा गरिएको लगानीले समृद्धिको सुनौलो बिहानी सुनिश्चित गर्ने अपेक्षाका साथ हामी बालमैत्री अभियानमा जुटिरहेका छौँ। केवल भौतिक पूर्वाधारको विकासले मात्रै आजको युगमा समग्र विकासको अभियानलाई पूर्णता दिन सक्दैन। सामाजिक, सांस्कृतिक विकास, त्यसमा पनि बालबालिकाको सर्वाङ्गीण विकासमा गरिएको लगानीले मात्रै तीको समृद्धिको मार्ग पहिलाउन सक्छ भन्ने सोचाइका साथ हामी हाम्रा हरेक क्रियाकलापहरू र बालबालिका मैत्री बनाउने तर्फ मुखरित भयौँ। यसैको सुरुवात स्वरूप 2077 माघ 19 र 20 गते पालिका तहमा सामूहिक प्रतिबद्धता गर्दै बालमैत्री गाउँपालिका निर्माण गर्ने लक्ष्यका साथ बालमैत्री स्थानीय शासन
शासन पद्धतिको औपचारिक अवलम्बनका साथ हामी अगाडि बढ्यौँ। यस बीचमा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 का बावजुद पनि हाम्रो बालमैत्री अभियानलाई निरन्तर अगाडि बढाउँदै हामी आज यो ऐतिहासिक दिनमा आइपुग्न सफल भएको कुरा यहाँहरू समक्षमा जानकारी गराउन चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, बालमैत्री स्थानीय शासन मकवानपुर गढी गाउँपालिकाको मुख्य अभियान भन्ने मूल नाराको सुनिश्चितताका लागि गैर विभेदीकरण बालबालिकाको सर्वोत्तम हित, सर्वाङ्गीण विकास र अर्थपूर्ण बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितालाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली र कार्य प्रक्रिया र व्यवहारमा संस्थागत गर्दै यस मकवानपुर गढी गाउँपालिकालाई नेपालको चौथो, बागमती प्रदेशको तेस्रो, मकवानपुर जिल्लाको समेत तेस्रो साथै बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 बमोजिमको 51 वटा सूचकमा नेपालकै दोस्रो बालमैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणाको गौरवमय क्षणमा हामी रहेका छौँ। बालबालिकाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। उनीहरू फुलबारीका रङ्गीचङ्गी फुलहरू चाहिँ हुन्, जसलाई हामीले संरक्षण गर्नुपर्छ। भोलिका दिनमा हाम्रो समुदाय, गाउँपालिका मात्रै नभई समग्र देश हाँक्ने तपाईँ हाम्रै बालबालिकाहरू हुन्। आजको दिनमा हामीले हाम्रा बालबालिकाको शिक्षा, दीक्षा, बोली, व्यवहार तथा उनीहरूको चौतर्फी विकासमा गरेको लगानीले नै समग्र देश क्षेत्रको भविष्य निर्धारण गर्दछ। तसर्थ बाल विवाह, निकृष्ट बाल श्रम, भेदभाव, दुर्व्यवहार लगायतका गलत अभ्यासहरूलाई परित्याग गरी समग्र बालबालिकाको हित एवं समग्र समाजको प्रगतिका पक्षमा लागि पर्नु हामी सबैको जिम्मेवारी हो। भविष्यमा गाउँपालिका सञ्चालनको एउटा ठुलो हिस्सा ओगटेका आजका बालबालिकाको क्षेत्रमा गाउँपालिकाले लगानी गर्नुपर्दछ र यसमा परिवारको अहम भूमिका रहन्छ। गाउँपालिकाका 8 वटा वडाहरूमा बालमैत्री स्थानीय शासनको कार्यान्वयनका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 ले व्यवस्था गरेका 51 वटा सूचक र 28 वटा तहगत खुड्किलाहरूको सदन रूपमा कार्यान्वयन गर्दै आज घोषणाको अन्तिम चरणमा आइपुग्दा वडागत अन्तिम प्रतिवेदन र गाउँपालिका स्तरीय स्थिति प्रतिवेदन प्रकाशनको अवस्थाको आधारमा बालमैत्री स्थानीय शासन घोषणा पश्चात दिगोपनाका लागि आर्थिक वर्ष 78-79 देखि 82-83 सम्म पञ्चवर्षीय रणनीतिक योजना तयार गरिएको छ। यस गाउँपालिकामा घरधुरी सर्वेक्षण 2077 अनुसार कुल घरधुरी संख्या 5003, कुल जनसङ्ख्या 25,105 छ भने 18 वर्ष मुनिका बालबालिकाको संख्या 8,296 रहेको छ। यस गाउँपालिकामा सामुदायिक 39 वटा र संस्थागत एक गरी 40 वटा विद्यालय सञ्चालनमा रहेका छन् भने 40 वटा विद्यालयमा आधारित 14 वटा समुदायमा आधारित बाल विकास केन्द्रहरू सञ्चालनमा रहेका छन्। 103 वटा बाल समूहहरू र वडा र गाउँपालिका बाल सञ्जाल समूह 9 वटा गरी पालिकाभित्र कुल 112 वटा बाल समूहहरू सञ्जालहरू रहेका छन्। स्कुल, स्वास्थ्य संस्था, सामाजिक सङ्घ संस्था लगायतले भौतिक लगायतको संरचना तोकिए अनुसारको सूचक पूरा गरे नगरेको निगरानी सधैँ हुने गाउँपालिकाका प्रशासकीय अधिकृत रामकुमार पुडासैनीले बताएका छन्। बालबालिकालाई श्रममा जानबाट रोक्न र विद्यालय जान प्रोत्साहन गर्न गाउँपालिकाले कक्षा 12 सम्मका सबै विद्यार्थीलाई तिवा खाजा कार्यक्रम लागू गर्दै आएको पुडासैनी बताउँछन्। कार्यक्रममा शुभकामना व्यक्त गर्दै बागमती प्रदेश सामाजिक विकास मन्त्री कुमारी मोक्तानले बालमैत्री घोषणाको अवसरमा पालिकालाई शुभकामना व्यक्त गरिन्। मैले यस मञ्चमा शुभकामना मन्तव्य व्यक्त गर्नको निम्ति उभिएको छु। म शुभकामना मात्र व्यक्त गर्न चाहन्छु र हाम्रो अग्रज बागमती प्रदेशको अभिभावक मुख्यमन्त्रीजी हुनुहुन्छ, विशिष्ट अतिथि हुनुहुन्छ, उहाँहरूले राख्नुहुनेछ र समयको अभाव छ। राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँहरूको बिचमा मनोरञ्जनको कार्यक्रम विशेष गरी तपाईँहरू चासो र चिन्ता रमाइलो गर्न उत्साहित हुनुहुन्छ। यहाँहरूको मर्म मैले बुझेको छु र यतिखेर यस मञ्चमा उभिएर शुभकामना व्यक्त गर्नको निम्ति अवसर मिलाउनुहुने आयोजक समिति, गढी गाउँपालिकाका अध्यक्षज्यू, आयोजक समिति सबैमा मेरो भित्रैदेखि आत्मदेखि शुभकामना व्यक्त गर्न चाहन्छु र यो बालमैत्री गाउँपालिकाको सेवा गर्दै गर्दा तपाईँको आफ्नो
यो गाउँपालिका उन्नति र अगाडि बढाउन सक्ने उद्देश्य सहित आजको बाल मैत्री घोषणा कार्यक्रम छ र शुभकामना छ र सामाजिक विकास मन्त्रालयको तर्फबाट तपाईँको आफ्नो कार्यक्रमलाई सामाजिक विकास मन्त्रालयले गर्नुपर्ने काम कर्तव्य र सहयोगलाई निरन्तरता राख्नेछु भन्दै तपाईँको आफ्नो कार्यक्रम भव्यताका साथ सफलता मिलोस्। गाउँपालिकामा 18 वर्ष मुनिका 4,624 बालक र 3,672 बालिका गरी कुल 8,296 जना बालबालिका रहेका छन्। बालमैत्री स्थानीय शासन कार्यान्वयन प्रक्रियाका कागजात व्यवस्थापनका लागि फाइल सूची तयारी कार्यशाला सम्पन्न भई 33 प्रकारका फाइल खडा गरिएको बालमैत्री स्थानीय शासन कार्यक्रम सहसंयोजक कविराज हुमागाईले बताए। औसतमा वार्षिक 4 दर्जनसम्म बाल विवाह छुट्याउने गरेको उक्त गाउँपालिकामा अहिले बाल विवाह शून्य नभए पनि अपेक्षा गरे भन्दा राम्रो न्यूनीकरण भएको अध्यक्ष हुमागाई स्वीकार्छन्। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।